नमस्ते सबैजनालाई मेरो च्यानल नेपाल सिजरमा स्वागत छ। आज हामी क्लास 10 को अप्सनल म्याथमा युनिट 3 म्याट्रिक्स सुरु गर्छौं र म्याट्रिक्सबाट एसई मा चारवटा क्वेशन सोध्छ। ग्रुप ए मा एउटा भेरी सर्ट क्वेशन सोध्छ, ग्रुप बी मा दुईवटा सर्ट क्वेशनहरू सोध्छ, ग्रुप सी मा एउटा लङ क्वेशन सोध्छ र ग्रुप डी मा कुनै पनि क्वेशन सोध्दैन। यसरी हामीलाई एसई मा चारवटा क्वेशनहरू सोध्छ र यो ग्रुप ए मा हामीलाई 1 मार्कको क्वेशन हुन्छ। भेरी सर्ट भनेको चाहिँ हाम्रो 1 मार्कको हुन्छ, त्यसैले ग्रुप ए मा टोटल भनेको हाम्रो 1 मार्क भयो। ग्रुप बी मा हाम्रो सर्ट क्वेशन भनेको 2 मार्क्स को हुन्छ र यो दुईवटा क्वेशन सोध्ने भएको हुनाले 2 × 2 भने कति भयो 4 मार्क्स भयो। र ग्रुप सी मा लङ क्वेशन भनेको 4 मार्क्स को हुन्छ, त्यसैले टोटल कति वटा क्वेशन भयो एउटा क्वेशन भयो, टोटल कति मार्क्स भयो 4 मार्क्स भयो। यसरी हामीलाई टोटल कति मार्क्स सोध्छ, टोटल चाहिँ हामीलाई 9 मार्क्स सोध्छ है। यसरी हामीलाई टोटल 9 मार्क्स को क्वेशनहरु सोध्ने रहेछ र हामीले अब म्याट्रिक्समा के पढ्नु पर्छ त्यो हेरौं। म्याट्रिक्समा हामीले 4 वटा टपिक्सहरु पढ्नु पर्छ। हाम्रो फर्स्ट टपिक्स भनेको चाहिँ हाम्रो डिटर्मिनेन्ट अफ 2x2 म्याट्रिक्स छ। त्यसपछि हामीले सेकेन्डमा इन्भर्स अफ म्याट्रिक्स पढ्नु पर्छ। थर्डमा हामीले सोलुसन अफ साइमल्टेनियस लिनियर इक्वेसन पढ्नु पर्छ र हाम्रो फोर्थमा हामीले क्रेमर्स रुल पढ्नु पर्ने हुन्छ। र आज चाहिँ हामी डिटर्मिनेन्ट अफ म्याट्रिक्स पढ्छौँ, जसलाई चाहिँ मैले पार्ट 1 भिडियो भनेको छु। र हामीले पार्ट 2 हामी इन्भर्स अफ म्याट्रिक्सको बारेमा, पार्ट 3 हामी सोलुसन अफ साइमल्टेनियस लिनियर इक्वेसनको बारेमा र पार्ट 4 हामी क्रेमर्स रुलको बारेमा पढ्छौँ। र आज चाहिँ हामी के पढ्छौँ, डिटर्मिनेन्ट अफ 2x2 म्याट्रिक्स पढ्छौँ। र यसमा यो डिटर्मिनेन्ट पढ्नुभन्दा पहिला हामी चाहिँ म्याट्रिक्सको रिभिजन गर्छौँ। म्याट्रिक्स भने के हो, यसमा रो म्याट्रिक्स भने के हो, स्क्वायर म्याट्रिक्स भनेको के हो, आइडेन्टिटी म्याट्रिक्स भने के हो, नल म्याट्रिक्स भने के हो, त्यो सबै कुरो आज हामी पार्ट 1 पढ्छौँ। अब हामी म्याट्रिक्स भनेको के हो त्यहाँबाट सुरु गरौँ। कुनै पनि नम्बर अथवा फङ्सन अथवा कुनै पनि चिजको रेक्ट्याङ्गुलर एरेन्जमेन्टलाई हामी म्याट्रिक्स भन्छौँ है। म फेरि पनि रिपिट गर्छु, नम्बर अथवा फङ्सनहरूको रेक्ट्याङ्गुलर एरेन्जमेन्टलाई हामी म्याट्रिक्स भन्छौँ। यो नम्बर अथवा फङ्सनहरू चाहिँ हाम्रो रो र कोलममा एरेन्ज भएको हुन्छ र यसलाई चाहिँ हामीले यस्तो खालको स्क्वायर ब्र्याकेट अथवा यस्तो खालको राउन्ड ब्र्याकेटले इन्क्लोज गर्यो भने त्यसलाई चाहिँ हामी म्याट्रिक्स भन्छौँ। फर एक्जाम्पल, जस्तै यसमा चाहिँ मैले यो 1, 2, 3, 4, 5, 6 चाहिँ मैले यसमा यस्तो खालको राउन्ड ब्र्याकेटले इन्क्लोज गरेको छु। तपाईँहरूले यसरी यो स्क्वायर ब्र्याकेटले इन्क्लोज गर्दा पनि हुन्छ, यो ब्र्याकेट अथवा यो ब्र्याकेट जुनसुकै युज गर्दा पनि हुन्छ, केही फरक पर्दैन। यस्तो खालको रेक्ट्याङ्गुलर एरेन्जमेन्टलाई चाहिँ हामी म्याट्रिक्स भन्छौँ है। र यसमा यो रो भने के हो, कोलम भने के हो, त्यो हेरौँ है। यसमा तपाईँले रो भने के हो, कोलम भने के हो, त्यो पनि बुझ्नुपर्ने हुन्छ। यसमा यस्तो खालको होरिजेन्टल लाइन छ भने यसलाई चाहिँ हामी रोज भन्छौँ है, र यस्तो खालको भर्टिकल लाइनलाई चाहिँ हामी के भन्छौँ, कोलम भन्छौँ। त्यसैले यसमा यो 1, 2, 3 भनेको एउटै होरिजेन्टल लाइनमा बसेको छ, त्यसैले यसलाई चाहिँ हामी रो भन्छौँ। त्यसै गरी यो 4, 5, 6 पनि एउटै होरिजेन्टल लाइनमा बसेको छ, त्यसैले यसलाई पनि हामी रो भन्छौँ। र यसमा कतिवटा रोज रहेछ, एउटा दुईवटा रहेछ। अब हामी यो 1 र 4 पनि एउटै लाइनमा बसेको छ र यस्तो खालको कस्तो खालको लाइन छ, यो भर्टिकल लाइन छ। यस्तो भर्टिकल लाइनलाई चाहिँ हामी कोलम भन्छौँ। त्यसै गरी यो 2 र 5 चाहिँ एउटै भर्टिकल लाइनमा बसेको छ, त्यसलाई हामी कोलम भन्छौँ। त्यसै गरी यो 3 र 6 पनि एउटै भर्टिकल लाइनमा बसेको छ, त्यसैले यो 3 र 6 पनि हामी कोलम भन्छौँ। र यसमा कतिवटा कोलम रहेछ, एउटा दुईवटा तिनवटा है। त्यसैले हाम्रो म्याट्रिक्समा के हुन्छ भने यो नम्बरहरू चाहिँ रोज र कोलममा एरेन्ज भएर बसेको हुन्छ र यस्तो खालको ब्र्याकेट अथवा यस्तो खालको ब्र्याकेटभित्र इन्क्लोज भएको हुन्छ है। त्यसैले यसलाई हामी के भन्यौँ, म्याट्रिक्स भन्यौँ। त्यसै गरी यसमा पनि यो 1 र 2 एउटै लाइनमा बसेको छ, 3 र 4 एउटै होरिजेन्टल लाइनमा बसेको छ, 5 र 6 पनि एउटै होरिजेन्टल लाइनमा बसेको छ, र यसमा कतिवटा रोज रहेछ, एउटा दुईवटा तिनवटा।
अब इसमें यह 135 एउटै भर्टिकल लाइन में बसेको छ, 246 पनि एउटै भर्टिकल लाइन में बसेको छ, त्यसैले यसलाई हामी कोलम भन्न सक्छौ। र यसमा कतिवटा कोलम छ, एउटा दुईवटा है, यसमा तीनवटा रोज दुईवटा कोलम रहेछ। र यसमा कतिवटा रोज छ, एउटा दुईवटा, कतिवटा कोलम छ, एउटा दुईवटा है, यसमा दुईवटा रोज दुईवटा कोलम रहेछ है। त्यसैले म्याट्रिक्समा के हुने रहेछ, नम्बरहरू अथवा फंक्सनहरू है, तपाईहरुको फंक्सन पनि हुन सक्छ, जस्तै यसभित्र चाहिँ हाम्रो फंक्सनहरू पनि हुन सक्छ है, यस्तो खालको फंक्सनहरू पनि हुन सक्छ, यस्तो खालको नम्बरहरू पनि हुन सक्छ, तर तिनीहरू के हुनु पर्यो, रेक्टेङ्गुलर एरेन्जमेन्ट हुनु पर्यो, तिनीहरू रोज र कोलममा एरेन्ज हुनु पर्यो, र यस्तो खालको ब्रैकेट अथवा यस्तो खालको ब्रैकेटले इन्क्लोज भएको छ भने त्यसलाई चाहिँ हामी म्याट्रिक्स भन्छौँ है, त्यसलाई चाहिँ हामी म्याट्रिक्स भन्छौँ। र यदि हाम्रो एरेन्जमेन्ट चाहिँ जे पाइ त्यही छ भने त्यसलाई चाहिँ हामी म्याट्रिक्स भन्न सक्दैनौँ। फर एक्जाम्पल जस्तै यसमा चाहिँ यो वान यहाँ छ, टू यहाँ छ, होइन, थ्री यहाँ छ है, यो भनेको जे पाइ त्यही एरेन्जमेन्ट छ है, यसलाई चाहिँ हामी यसो गेस गर्ने हो भने यो ट्रायंगल जस्तो बनेको छ, यस्तो खालको एरेन्जमेन्ट चाहिँ हाम्रो म्याट्रिक्स हुँदैन है। हाम्रो म्याट्रिक्स हुनलाई चाहिँ कस्तो खालको हुनुपर्छ, यस्तो खालको रेक्ट्याङ्गुलर एरेन्जमेन्ट हुनुपर्छ है, यस्तो खालको के हुनुपर्छ, रेक्ट्याङ्गुलर एरेन्जमेन्ट हुनुपर्छ है, यस्तो खालको रेक्ट्याङ्गुलर एरेन्जमेन्ट हुनुपर्छ है, यस्तो खालको एरेन्जमेन्टलाई चाहिँ हामी म्याट्रिक्स भन्दैनौँ। अब हामी म्याट्रिक्स लाई कसरी डिनोट गरिन्छ त्यो हेरौँ। म्याट्रिक्सलाई चाहिँ हामी क्यापिटल लेटरले डिनोट गर्छौँ है, यसमा चाहिँ यसलाई मैले क्यापिटल लेटर एले डिनोट गरेँ, यसलाई चाहिँ मैले क्यापिटल लेटर बीले डिनोट गरेँ, यसलाई चाहिँ हामी क्यापिटल लेटर सीले डिनोट गरौँ। यस्तो खालको क्यापिटल लेटरले चाहिँ हामीले म्याट्रिक्सलाई डिनोट गर्छौँ। र यो ब्राकेटभित्रको नम्बरहरू अथवा यस्तो खालको ब्राकेटभित्रको यो भ्यारिएबल भनौँ, अथवा यो एबिसिडीलाई चाहिँ हामी इलिमेन्ट भन्छौँ। यो ब्राकेटभित्रको नम्बर अथवा यस्तो ब्राकेटभित्रको यो चिजहरूलाई चाहिँ हामी के भन्छौँ, इलिमेन्ट्स भन्छौँ है। जस्तै यसमा चाहिँ हाम्रो यो पेन छ, यहाँ पेन्सिल छ, यहाँ कपी छ, यहाँ के छ, बुक छ भने यो पेन, पेन्सिल, कपी, बुक भने के हो, इलिमेन्ट्स अफ म्याट्रिक्स हो है। त्यसै गरी यो 1, 2, 3, 4, 5, 6 भनेको के हो, इलिमेन्ट्स अफ म्याट्रिक्स ए हो। यसमा यो एबिसिडी भने के हो, इलिमेन्ट्स अफ म्याट्रिक्स सी हो। यसलाई हामी म्याट्रिक्स डी लेख्छौँ भने यो पेन, पेन्सिल, कपी, बुक भनेको के हो, इलिमेन्ट्स अफ म्याट्रिक्स डी हो है। त्यसैले ब्राकेटभित्रकोलाई हामी के भन्छौँ, इलिमेन्ट्स भन्छौँ है। ब्राकेटभित्रकोलाई हामी के भन्छौँ, इलिमेन्ट्स अफ म्याट्रिक्स भन्छौँ। र हामीले चाहिँ म्याथमा चाहिँ हाम्रो यो नम्बर अथवा फङ्सनहरू हामी पढ्छौँ, त्यसैले मैले यसमा द नम्बर्स इज कल इलिमेन्ट्स अफ म्याट्रिक्स लेखेँ है। ब्राकेटभित्रको नम्बरहरूलाई मैले इलिमेन्ट्स लेखेँ। र यो म्याट्रिक्सलाई हामी केले डिनोट गर्छौँ अरे, क्यापिटल लेटर एबिसीले है। र यो इलिमेन्ट्सहरूलाई चाहिँ हामी स्मल लेटरले डिनोट गर्छौँ। जस्तै यसमा मैले यहाँ यसमा लेटरहरू लेख्नु पऱ्यो, ब्राकेटभित्र लेटर लेख्नु पऱ्यो भने हामी चाहिँ स्मल लेटर लेख्छौँ है। जस्तै यसमा मैले एक्स, वाई, डब्लु, ए लेख्नु पऱ्यो भने हामी चाहिँ स्मल लेटर युज गर्छौँ है। यसमा चाहिँ हामी क्यापिटल लेटर चाहिँ हामी युज गर्दैनौँ है, यसरी क्यापिटल लेटर युज गर्दैनौँ, हामी चाहिँ स्मल लेटर युज गर्छौँ, किनकि क्यापिटल लेटर भनेको चाहिँ म्याट्रिक्सलाई डिनोट गर्न युज गरिन्छ। अब हामीले म्याट्रिक्सको अर्डर भनेको के हो त्यो पनि बुझ्न एकदम इम्पोर्टेन्ट छ है। तपाईँले म्याट्रिक्सको अर्डर बुझ्नलाई एकदम इम्पोर्टेन्ट छ, त्यसैले अब हामी म्याट्रिक्सको अर्डर भनेको के हो त्यो हेर्छौँ। म्याट्रिक्सको अर्डर भनेको चाहिँ नम्बर अफ रोज फलोड बाई नम्बर अफ कोलम्स है। यो भनेको के रहेछ, रोज बाई कोलम रहेछ है। र यसमा कतिवटा रोज छ, एउटा दुईवटा है। त्यसैले यसमा कतिवटा रोज रहेछ, दुईवटा। र यसमा कतिवटा कोलम छ, एउटा, दुईवटा, तिनवटा है। यसमा कतिवटा के छ, कोलम छ, तिनवटा छ है। त्यसैले यसलाई 2/3 भन्छौँ है। र यसलाई हामी कसरी पढ्छौँ, यसलाई चाहिँ हामी बाई भनेर पढ्छौँ है। त्यसैले यो इन्टुलाई चाहिँ हामी बाई भनेर पढ्छौँ। त्यसैले यसको अर्डर भनेको के हो, 2/3 रहेछ है। यसको अर्डर भनेको के रहेछ, 2/3 रहेछ। यसमा कतिवटा रोज छ, एउटा, दुईवटा, तिनवटा है। 3/ कतिवटा कोलम छ, एउटा, दुईवटा है। त्यसैले 3/2 रहेछ। यसमा कतिवटा रोज छ, एउटा, दुईवटा है। 2
बाई कतिवटा कोलम छ एउटा दुईटा है यसको अर्डर भने के रहेछ 2/2 यसको 3/2 यसको 2/3 है र यसलाई हामी स्ट्यान्डर्ड लेख्ने हो भने यसलाई चाहिँ हामी एम बाई एन भन्छौँ है यो एम बाई एन लाई चाहिँ हामी कसरी लेख्छौँ एम बाई एन है अर्डर अफ म्याट्रिक्स चाहिँ हामी एम बाई एन भन्छौँ है यदि एमवटा रोज एनवटा कोलम छ भने त्यसलाई चाहिँ हामी अर्डर भनेको एम इन्टु एन लेख्छौँ यसलाई पढ्ने बेला चाहिँ हामी एम बाई एन भनेर पढ्छौँ अब हामी टाइप्स अफ म्याट्रिसेस हेरौँ हाम्रो फर्स्ट टाइप भनेको रो म्याट्रिस छ यदि हाम्रो म्याट्रिसमा एउटा मात्र रो छ भने त्यसलाई चाहिँ हामी रो म्याट्रिस भन्छौँ यदि हाम्रो म्याट्रिसमा एउटा मात्र कोलम छ भने त्यसलाई चाहिँ हामी कोलम म्याट्रिस भन्छौँ र यदि हाम्रो नम्बर अफ रोज र नम्बर अफ कोलम्स इक्वल छ भने त्यसलाई चाहिँ हामी स्क्वायर म्याट्रिस भन्छौँ र यसमा कतिवटा रोज छ एउटा रोज दुईवटा रोज यसमा कतिवटा कोलम छ एउटा कोलम दुईवटा कोलम छ है यसमा दुईवटा रोज दुईवटा कोलम छ त्यसैले यसलाई हामी स्क्वायर म्याट्रिस भन्छौँ र रेक्ट्याङ्गुलर म्याट्रिस भनेको चाहिँ यदि नम्बर अफ रोज र नम्बर अफ कोलम्स फरक छ भने त्यसलाई चाहिँ हामी रेक्ट्याङ्गुलर म्याट्रिस भन्छौँ फर एक्जाम्पल यसमा चाहिँ एउटा रो दुईवटा रो तिनवटा रो त्यसैले यसमा तिनवटा रोजहरू छ यसमा एउटा कोलम दुईवटा कोलम है यसमा कतिवटा कोलम छ यसमा दुईवटा कोलम छ है यो थ्री र टू चाहिँ के छैन इक्वल छैन भने यसलाई चाहिँ हामी के भन्छौँ रेक्ट्याङ्गुलर म्याट्रिस भन्छौँ र अर्को एकदम इम्पोर्टेन्ट म्याट्रिस भनेको अर्को नल म्याट्रिस हो यदि हाम्रो म्याट्रिसमा जिरो मात्र छ इलिमेन्ट भने यदि सबै इलिमेन्ट जिरो छ भने त्यसलाई चाहिँ हामी नल म्याट्रिस भन्छौँ र यसलाई चाहिँ हामी यो लेटर ओले है क्यापिटल लेटर ओले डिनोट गर्छौँ है यदि तपाईँहरूले क्वेसनमा जस्तै ए प्लस ओ देख्यो भने यो ओ भनेको चाहिँ के हो नल म्याट्रिस हो भनेर बुझ्नु होला है यदि म्याट्रिसमा सबै इलिमेन्ट जेरो छ भने त्यसलाई नल म्याट्रिस भन्छौँ र यसलाई चाहिँ हामी क्यापिटल लेटर ओले डिनोट गर्छौँ त्यसै गरी अब हामी आइडेन्टिटी म्याट्रिस भनेको के हो त्यो हेरौँ आइडेन्टिटी म्याट्रिसलाई हामी आईले डिनोट गर्छौँ र यो भनेको चाहिँ यस्तो खालको 1001 छ भने त्यसलाई चाहिँ हामी आइडेन्टिटी म्याट्रिस भन्छौँ है यो आइडेन्टिटी म्याट्रिस पनि एउटा के हो एक खालको स्क्वायर म्याट्रिस हो है एक खालको स्क्वायर म्याट्रिस हो है जसमा चाहिँ हाम्रो यो डायगोनल इलिमेन्ट है यसलाई चाहिँ हामी यस्तो खालको इलिमेन्टलाई चाहिँ हामी प्रिन्सिपल डायगोनल इलिमेन्ट भन्छौँ प्रिन्सिपल डायगोनल इलिमेन्ट चाहिँ 1 छ र अरू इलिमेन्ट 0 छ भने त्यसलाई चाहिँ हामी आइडेन्टिटी म्याट्रिस भन्छौँ र तपाईँहरूलाई क्वेसनमा यदि तपाईँहरूले कतै किताबमा म्याट्रिसको किताबमा आई देख्नु भयो भने त्यो भनेको आइडेन्टिटी म्याट्रिस हो र आइडेन्टिटी म्याट्रिस भन्ने बित्तिकै तपाईँले 1001 सम्झिनु होला है 1001 सम्झिनु होला है आजदेखि तपाईँहरूले यदि आइडेन्टिटी म्याट्रिस देख्नु भयो आई देख्नु भयो भने 1001 सम्झिनु होला अब मैले यसमा इम्पोर्टेन्ट नोट्स लेखेको छु यदि मैले स्क्वायर म्याट्रिसलाई एबिसिडी लेखेँ भने यो ए र डीलाई चाहिँ हामी प्रिन्सिपल डायगोनल इलिमेन्ट भन्छौँ है जसलाई चाहिँ हामी लिडिङ डायगोनल इलिमेन्ट पनि भन्छौँ र यो बी र सीलाई चाहिँ अथवा यो सी र बीलाई चाहिँ हामी सेकेन्डरी डायगोनल इलिमेन्ट भन्छौँ है यसमा यो 1 र 1 भने के हो प्रिन्सिपल डायगोनल इलिमेन्ट हो र यो 0 र यो 0 भने के हो सेकेन्डरी डायगोनल इलिमेन्ट हो यसमा यो 1 र 3 भनेको प्रिन्सिपल डायगोनल इलिमेन्ट हो यो 6 र 7 भने के हो सेकेन्डरी डायगोनल इलिमेन्ट हो यसरी हामीले प्रिन्सिपल डायगोनल इलिमेन्ट र सेकेन्डरी डायगोनल इलिमेन्ट पत्ता लगाउन सक्नुपर्ने हुन्छ र यसमा सबसे इम्पोर्टेन्ट भनेको यो तिनवटा म्याट्रिस छ है स्क्वायर म्याट्रिस यो नल म्याट्रिस र आइडेन्टिटी म्याट्रिस है तपाईँहरूलाई आइडेन्टिटी म्याट्रिस देख्ने बित्तिकै तपाईँहरूले 1001 सम्झिनु पऱ्यो स्क्वायर म्याट्रिसमा के सम्झिनु पऱ्यो नम्बर अफ रोज र नम्बर अफ कोलम इक्वल हुन्छ भनेर सम्झिनु पऱ्यो र यो यो ए र डी भनेको प्रिन्सिपल डायगोनल इलिमेन्ट हो बी र सी भनेको सेकेन्डरी डायगोनल इलिमेन्ट हो भनेर सम्झिनु पऱ्यो है अब हामी डिटर्मिनेन्ट अफ म्याट्रिस सुरु गर्छौँ यो डिटर्मिनेन्ट अफ म्याट्रिस चाहिँ हाम्रो म्याट्रिसको अर्डरमा डिपेन्ड गर्छ र यो डिटर्मिनेन्ट चाहिँ हामीले स्क्वायर म्याट्रिसमा मात्र निकाल्न मिल्छ है यो कस्तो खालको म्याट्रिसमा मात्र निकाल्न मिल्छ स्क्वायर म्याट्रिसमा मात्र निकाल्न मिल्छ र स्क्वायर म्याट्रिस भनेको के हो जसको नम्बर अफ रोज र नम्बर अफ कोलम इक्वल हुन्छ त्यसलाई चाहिँ हामी स्क्वायर म्याट्रिस भन्छौँ यदि एम भनेको नम्बर अफ रोज एन भनेको नम्बर अफ कोलम हो भने यो दुईवटा रोज रोज र कोलम इक्वल हुन्छ भने त्यसलाई चाहिँ हामी स्क्वायर म्याट्रिस भन्छौँ र हामीलाई सजिलोको लागि हामी चाहिँ अब यो डिटर्मिनेन्ट अफ 1/1 म्याट्रिसबाट सुरु गर्छौँ र यो 1/1 म्याट्रिस भनेको कस्तो खालको
मैट्रिक्स हो जिसमें हम एउटा रो एउटा कोलम हो जिसमें हम एउटा मात्र इलिमेंट होने तेल हमी वन बाई वन मैट्रिक्स भस्त इसमें यो ए छा एउटा मात्र इलिमेंट छी वन बाई वन स्क्वायर मैट्रिक्स अथवा वन बाई वन मैट्रिक्स भन्न सक्छौ हई। अब हमी वन बाई वन मैट्रिक्स को डिटर्मिनेंट निकालेर हेर्छौ र यो डिटर्मिनेंट अफ वन बाई वन मैट्रिक्स ए इज इक्वल टू यो इलिमेंट ए इज सिंपली द इलिमेंट अफ मैट्रिक्स भनेको छ हई र इट इज डिनोटेड बाई यो भर्टिकल लाइन ए और डीईटीए हई। डिटर्मिनेंटलाई चाहिँ हामी यस्तो खालको भर्टिकल लाइन अथवा यसरी डीईटी अनि यसरी ए लेखेर डिनोट गर्छौं हई र यो वन बाई वन मैट्रिक्स में डिटर्मिनेंट भनेको के रहेछ इलिमेंट अफ मैट्रिक्स रहेछ र यो वन बाई वन में हाम्रो कतिवटा इलिमेंट हुन्छ एउटा इलिमेंट हुन्छ र त्यो नै हाम्रो के रहेछ डिटर्मिनेंट रहेछ। त्यसैले डिटर्मिनेंट अफ ए हई भनेको यसलाई कसरी पढ्ने डिटर्मिनेंट अफ ए भनेर पढ्ने हई। डिटर्मिनेंट अफ ए भनेको के हुन्छ यो भर्टिकल लाइन ए त्यो भनेको इलिमेंट अफ ए हई। त्यसैले यदि हामीलाई ए इज इक्वल टू माइनस टू छ भने ए को डिटर्मिनेंट कति हुन्छ भनेर सोध्यो भने यसको इलिमेंट नै हाम्रो डिटर्मिनेंट हुने रहेछ। यसमा के छ इलिमेंट माइनस टू छ त्यसैले डिटर्मिनेंट भनेको माइनस टू हुने रहेछ। अब हामी टू बाई टू को डिटर्मिनेंट हेरौँ यो एकदम इम्पोर्टेन्ट छ हई। टू बाई टू को इम्पोर्टेन्ट छ हामीले चाहिँ कन्सेप्टको लागि मात्र वन बाई वन को डिटर्मिनेंट पढेको हो। अब टू बाई टू को हेरौँ हई। टू बाई टू को डिटर्मिनेंट हेरौँ मैले यहाँ एउटा मैट्रिक्स ए भनेर लिएको छु जुन चाहिँ हाम्रो टू बाई टू मैट्रिक्स हो टू बाई टू स्क्वायर मैट्रिक्स हो र यसमा त्यसको इलिमेंटहरूलाई चाहिँ मैले एबीसीडी लिएको छु हई। मैले ए मैट्रिक्स ए भनेको चाहिँ एबीसीडी लिएको छु। यदि यस्तो खालको मैट्रिक्स छ भने यो एडी माइनस बीसीलाई हामी यो मैट्रिक्स को डिटर्मिनेंट भन्छौँ हई। यदि मैट्रिक्स ए भनेको एबीसीडी छ भने त्यो मैट्रिक्स को डिटर्मिनेंट भनेको एडी माइनस बीसी हुन्छ भन्छ हई डिफिनेसनले हई। के भन्छ डिफिनेसनले एडी माइनस बीसी भन्छ हई र यसलाई हामी कसरी डिनोट गर्छौँ यसरी भर्टिकल लाइनले डिनोट गर्छौँ हई। यसलाई सिम्बोलिकल्ली लेख्नु पऱ्यो भने एबीसीडीलाई चाहिँ हामी यस्तो भर्टिकल लाइनभित्र लेख्छौँ र यसको भ्यालु कति हुन्छ एडी माइनस बीसी हुन्छ र यसलाई अब हामीले ल्याङ्ग्वेजमा भन्ने हो भने डिटर्मिनेन्ट भनेको चाहिँ यो प्रिन्सिपल डायगोनल इलिमेन्टको प्रडक्ट माइनस सेकेन्डरी डायगोनल इलिमेन्टको प्रडक्ट हो है। प्रिन्सिपल डायगोनल इलिमेन्ट भनेको ए र डी हो सेकेन्डरी डायगोनल इलिमेन्ट भनेको बी र सी हो है। त्यसैले टू बाई टूमा डिटर्मिनेन्ट भनेको के हुने रहेछ प्रडक्ट अफ प्रिन्सिपल डायगोनल इलिमेंट माइनस प्रडक्ट अफ सेकेन्डरी डायगोनल इलिमेंट को प्रडक्ट रहेछ। अब एक्जाम्पल हेरौँ जस्तै इसमें हामीलाई मैट्रिक्स ए भनेको वन टू थ्री फोर छ हई। अब इसको डिटर्मिनेंट भनेको के हुन्छ इसको डिटर्मिनेंटलाई हामी यस्तो भर्टिकल लाइनले लेख्छौँ र यो भनेको अब इसमें वन टू थ्री फोर छ त्यसैले अब यसलाई पनि हामी वन टू थ्री फोर अनि यस्तो लाइन तान्छौँ र यो भनेको के हो प्रडक्ट अफ है यो प्रिन्सिपल डायगोनल इलिमेन्टको प्रडक्ट त्यो भनेको वान इन्टू फोर माइनस अनि यो सेकेन्डरी डायगोनल इलिमेन्टको प्रडक्ट है त्यो भनेको कति हो थ्री इन्टू टू। वान इन्टू फोर भनेको फोर माइनस भनेको माइनस हो थ्री इन्टू टू भनेको सिक्स हो त्यसैले यो भनेको फोर माइनस सिक्स भनेको माइनस टू हुन्छ है। त्यसैले यसको डिटर्मिनेन्ट कति हुने रहेछ माइनस टू हुने रहेछ है। यसरी हामीले डिटर्मिनेन्ट भने निकाल्न सक्छौँ। अब हामी सिङ्गुलर र नन सिङ्गुलर म्याट्रिक्स हेरौँ यो पनि एकदम इम्पोर्टेन्ट छ भेरी इम्पोर्टेन्ट। यो चाहिँ हाम्रो इन्भर्स निकाल्दाखेरि पनि युज हुन्छ र तपाईँहरूलाई एक्जाममा चाहिँ वाट इज सिङ्गुलर म्याट्रिक्स वाट इज डिटर्मिनेन्ट वाट इज नन सिङ्गुलर म्याट्रिक्स भनेर सोध्छ त्यसैले तपाईँहरूले यो डिफिनेसन पनि पढ्नु होला। यो सिङ्गुलर म्याट्रिक्स भनेको चाहिँ हाम्रो डिटर्मिनेन्टसँग रिलेटेड छ र यदि कुनै पनि स्क्वायर म्याट्रिक्सको डिटर्मिनेन्ट भनेको जिरो हुन्छ भने त्यसलाई चाहिँ हामी सिङ्गुलर म्याट्रिक्स भन्छौँ है। यदि डिटर्मिनेन्ट भनेको जिरो छ भने त्यसलाई चाहिँ हामी सिङ्गुलर म्याट्रिक्स भन्छौँ। यदि डिटर्मिनेन्ट चाहिँ जिरो छैन भने त्यसलाई चाहिँ हामी नन सिङ्गुलर म्याट्रिक्स भन्छौँ। फर एक्जाम्पल मैले यसमा म्याट्रिक्स ए भनेको एट
टू फोर वन र म्याट्रिक्स बी भनेको 8 2 4 5 लिएको छ है। अब यसमा ए को डिटर्मिनेन्ट निकालौँ। म्याट्रिक्स ए को डिटर्मिनेन्ट भनेको यस्तो हुन्छ, भर्टिकल लाइनले हामी डिटर्मिनेन्टलाई रिप्रेजेन्ट गर्छौँ, त्यो गर्दाखेरि 8 2 4 1 हुन्छ। अब डिटर्मिनेन्ट भनेको के अरे, प्रिन्सिपल डायगोनल इलिमेन्टको प्रडक्ट, त्यो भनेको 8 × 1 माइनस सेकेन्डरी डायगोनल इलिमेन्टको प्रडक्ट है, त्यो भनेको 4 × 2। अब 8 × 1 भनेको 8 हुन्छ, यो माइनस भनेको माइनस भयो, 4 × 2 भनेको 8 हुन्छ है, र यो 8 - 8 भनेको के हो, 0 हो। त्यसैले यदि यो डिटर्मिनेन्ट 0 आयो भने यस्तो खालको म्याट्रिक्सलाई हामी के भन्छौँ, सिङ्गुलर म्याट्रिक्स भन्छौँ। त्यसैले ए भनेको के हो, सिङ्गुलर म्याट्रिक्स हो। अब बीको डिटर्मिनेन्ट निकालेर हेरौँ। बी भनेको हाम्रो 8 2 4 5 छ, त्यसैले डिटर्मिनेन्ट निकाल्न हामी यस्तो दुईवटा भर्टिकल लाइनले रिप्रेजेन्ट गर्छौँ, र यो भनेको कति हो, डिटर्मिनेन्ट भनेको चाहिँ प्रडक्ट अफ यो प्रिन्सिपल डायगोनल इलिमेन्टको प्रडक्ट है, त्यो भनेको 8 × 5 माइनस 4 × 2 है, सेकेन्डरी डायगोनल इलिमेन्ट है, 4 × 2। 8 × 5 भनेको 40, 4 × 2 भनेको 8, 40 - 8 भनेको 32 हो, र यो भनेको जिरोसँग इक्वल छैन, जिरो छैन भने यसलाई चाहिँ हामी नन सिङ्गुलर म्याट्रिक्स भन्छौँ है। त्यसैले ए भनेको सिङ्गुलर म्याट्रिक्स हो, बी भनेको नन सिङ्गुलर म्याट्रिक्स हो। अब अर्को इक्जाम्पल हेरौँ। हाम्रो यो एक्जाम्पलमा के भनेको छ भने, सो ड्याट 3 6 2 4 इज सिङ्गुलर म्याट्रिक्स भनेको छ है। यो सिङ्गुलर म्याट्रिक्स भनेको के हो, यदि म्याट्रिक्सको डिटर्मिनेन्ट 0 हुन्छ भने यसलाई चाहिँ हामी के भन्छौँ, यसलाई चाहिँ एलाई चाहिँ हामी सिङ्गुलर म्याट्रिक्स भन्छौँ है। त्यसैले अब हामी सजिलोको लागि के मान्छौँ, यो म्याट्रिक्सलाई ए मान्छौँ। अब यो म्याट्रिक्स एको डिटर्मिनेन्ट निकाल्छौँ, त्यो भनेको यस्तो दुईवटा भर्टिकल लाइन हो, 3 6 2 4, र यसको भ्यालु कति हुन्छ, यो र यो मल्टिप्लाई गर्ने, प्रिन्सिपल डायगोनल इलिमेन्ट के अरे मल्टिप्लाई गर्ने माइनस यो सेकेन्डरी डायगोनल इलिमेन्ट मल्टिप्लाई गर्ने है, त्यो गर्दाखेरि 3 × 4 - 2 × 6 हुन्छ, त्यो भनेको 12 - 12, त्यो भनेको 0 हो, र हाम्रो यसमा डिटर्मिनेन्ट 0 आयो, त्यसैले ए भनेको सिङ्गुलर म्याट्रिक्स हो। त्यसैले 3 2 6 4 भनेको हाम्रो सिङ्गुलर म्याट्रिक्स हो। अब हामी डिटर्मिनेन्टसँग रिलेटेड भेरी सर्ट क्वेसन र सर्ट क्वेसनहरूको सोल्युसन गर्छौँ। यसमा मैले 12 12 क्वेसन लिएको छु, यो 12 क्वेसन नै आज हामी सल्भ गर्छौँ। र यसबाट मैले यसमा चाहिँ सिडिसीको बुक अनि स्पिडिओ म्याथको बुक र प्र्याक्टिस बुकको क्वेसनहरू लिएको छु। अब हामी भेरी सर्ट क्वेसनहरूको सोल्युसन गर्न थालौँ। हाम्रो फर्स्ट क्वेसन चाहिँ यस्तो खालको छ, डिफाइन डिटर्मिनेन्ट अफ अ स्क्वायर म्याट्रिक्स भनेको छ। त्यसैले हामी डिटर्मिनेन्ट अफ अ स्क्वायर म्याट्रिक्स ए इज इक्वल टु एबिसिडी इज डिफाइन टु बी द नम्बर एडी माइनस बिसी भन्छौँ। हाम्रो डिटर्मिनेन्ट भनेको के हो, डिटर्मिनेन्ट भनेको चाहिँ डायगोनल है, यो प्रिन्सिपल डायगोनल इलिमेन्टको प्रडक्ट माइनस सेकेन्डरी डायगोनल इलिमेन्टको प्रडक्ट हो है। यसलाई चाहिँ हामी सिम्बोलिकल्ली चाहिँ यस्तो दुईवटा भर्टिकल लाइनले रिप्रेजेन्ट गर्छौँ। त्यसैले यो ए इन्टु डी भनेको हाम्रो प्रिन्सिपल डायगोनल इलिमेन्टको प्रडक्ट भयो, र यो माइनस लेख्ने, त्यसपछि हामी सेकेन्डरी डायगोनल इलिमेन्टको प्रडक्ट लिने है। अघि मैले भने जस्तो त्यो भनेको एडी माइनस बिसी हो। अब हामी अर्को क्वेसन हेरौँ। अन्डर वाट कन्डिसन द डिटर्मिनेन्ट अफ अ म्याट्रिक्स इज पोसिबल भनेको छ। यो भनेको डिटर्मिनेन्ट चाहिँ कस्तो बेला निकाल्न सकिन्छ भनेर सोधेको छ। डिटर्मिनेन्ट निकाल्नको लागि हामीलाई त्यो म्याट्रिक्स भनेको चाहिँ स्क्वायर म्याट्रिक्स हुनुपर्छ है। स्क्वायर म्याट्रिक्स छ भने मात्र हामी के निकाल्न सक्छौँ, डिटर्मिनेन्ट निकाल्न सक्छौँ। त्यसैले डिटर्मिनेन्ट अफ अ म्याट्रिक्स इज पोसिबल ओन्ली इफ अ म्याट्रिक्स इज स्क्वायर म्याट्रिक्स छ है। यदि स्क्वायर म्याट्रिक्स छ भने मात्र हामीले डिटर्मिनेन्ट निकाल्न सक्छौँ। अब हामीलाई क्वेसन नम्बर 3 वाट इज सिङ्गुलर म्याट्रिक्स भनेर सोधेको छ। सिङ्गुलर म्याट्रिक्स भनेको चाहिँ यस्तो खालको म्याट्रिक्स जसको डिटर्मिनेन्ट 0 हुन्छ, त्यसलाई चाहिँ हामी सिङ्गुलर म्याट्रिक्स भन्छौँ। र अर्को क्वेसन हेरौँ। वाट डु यु मिन बाई नन सिङ्गुलर म्याट्रिक्स भनेको छ। नन सिङ्गुलर म्याट्रिक्स भनेको यस्तो खालको म्याट्रिक्स जसको चाहिँ डिटर्मिनेन्ट 0 हुँदैन है। त्यसैले हामी ल्याङ्ग्वेजमा के भन्छौँ भने, अ स्क्वायर म्याट्रिक्स इज सेड टु बी नन सिङ्गुलर म्याट्रिक्स इफ डिटर्मिनेन्ट अफ ए इज नट इक्वल टु 0 भन्छौँ। अब अर्को क्वेसन हेरौँ। इफ ए इज इक्वल टु यो इलिमेन्ट एम, देन वाट इज द भ्यालु अफ डिटर्मिनेन्ट
अफ ए भनेको छ है। यो भनेको कस्तो खालको म्याट्रिक्स हो यो? यो भनेको 1/1 स्क्वायर म्याट्रिक्स हो र 1/1 स्क्वायर म्याट्रिक्समा कतिवटा इलिमेन्ट हुन्छ? एउटा मात्र इलिमेन्ट हुन्छ। त्यसैले यो एउटा मात्र इलिमेन्ट भएको हुनाले यसलाई चाहिँ हामी 1/1 स्क्वायर म्याट्रिक्स भन्छौँ र यसको डिटर्मिनेन्ट भनेकै इलिमेन्ट हुन्छ है। यसमा कति छ इलिमेन्ट? एम छ। त्यसैले यसको डिटर्मिनेन्ट नै एम हुन्छ। अब हामी अर्को क्वेसन हेरौँ। फाइन्ड द भ्यालु अफ डिटर्मिनेन्ट अफ -8 भनेको छ है। यसमा एउटा मात्र इलिमेन्ट छ त्यसैले यसलाई चाहिँ हामी 1/1 म्याट्रिक्स भन्छौँ र यो 1/1 म्याट्रिक्समा चाहिँ हाम्रो डिटर्मिनेन्ट भनेको के हुन्छ? इलिमेन्ट अफ म्याट्रिक्स हुन्छ है। के हुन्छ? इलिमेन्ट अफ म्याट्रिक्स हुन्छ। त्यसैले यसको डिटर्मिनेन्ट भनेको -8 हुन्छ है। यसमा -8 मात्र छ त्यसैले यसको डिटर्मिनेन्ट भनेको -8 हुन्छ। अब अर्को क्वेसन हेरौँ। यसमा फाइन्ड द डिटर्मिनेन्ट अफ म्याट्रिक्स 6 भनेको छ है। यसमा चाहिँ हाम्रो एउटा मात्र इलिमेन्ट छ त्यसैले यसको डिटर्मिनेन्ट नै टु इलिमेन्ट हुन्छ। टु इलिमेन्ट भनेको 6 हो। अब अर्को क्वेसन हेरौँ है। वाट इज द डिटर्मिनेन्ट अफ 2/2 आइडेन्टिटी म्याट्रिक्स भनेको छ है। अघि मैले के भनेको थिएँ भने आइडेन्टिटी म्याट्रिक्स भनेको 1 0 0 1 भनेको त है, जसको प्रिन्सिपल डायगोनल इलिमेन्ट 1 हुन्छ र अरू इलिमेन्ट 0 हुन्छ भने यसलाई चाहिँ हामी आइडेन्टिटी म्याट्रिक्स भन्छौँ र यसको डिटर्मिनेन्ट भने के हुन्छ? यसलाई डिटर्मिनेन्टलाई चाहिँ हामी यस्तो लाइनले लेख्छौँ त्यसैले 1 0 0 1 हुन्छ है। अब यो दुईवटा मल्टिप्लाई गर्दाखेरि कति आउँछ? 1 आउँछ। यो दुईवटा मल्टिप्लाई गर्दाखेरि कति आउँछ? 0 आउँछ। त्यसैले यसको डिटर्मिनेन्ट भने कति हुने रहेछ? 1 हुने रहेछ है। यसको डिटर्मिनेन्ट भने कति हुने रहेछ? 1 हुने रहेछ। र वाट इज द डिटर्मिनेन्ट अफ 2/2 नल म्याट्रिक्स भनेको छ। नल म्याट्रिक्स भनेको यो म्याट्रिक्स जसको सबै इलिमेन्ट 0 छ भने त्यसलाई चाहिँ हामी नल म्याट्रिक्स भन्छौँ र यसको सबै 0 भएको हुनाले यसको डिटर्मिनेन्ट पनि 0 नै हुन्छ। र अब क्वेसन नम्बर 10 हेरौँ। क्वेसन नम्बर 10 चाहिँ 2076 मोडल क्वेसनमा सोधेको क्वेसन हो र यदि यसमा के भनेको छ भने इफ ए इज इक्वल टु पिक्युआरएस वाट इज द भ्यालु अफ डिटर्मिनेन्ट अफ ए है। यो भनेको के हो? डिटर्मिनेन्ट अफ ए हो है। है अब हामीले डिटर्मिनेन्ट अफ एलाई चाहिँ हामी कसरी लेख्न सक्छौँ? यसलाई चाहिँ हामी यसरी पिक्युआरएस छ है। डिटर्मिनेन्ट भने के हो? प्रिन्सिपल डायगोनल इलिमेन्टको प्रडक्ट भनेको पी इन्टु एस माइनस सेकेन्डरी डायगोनल इलिमेन्टको प्रडक्ट है। यो भनेको क्यू र आर हो। त्यसैले तपाईँले क्युआर लेख्दा पनि हुन्छ, आरक्यू लेख्दा पनि हुन्छ, जे लेख्दा पनि केही फरक पर्दैन। त्यसैले यो भनेको के हुने रहेछ? P इन्टु एस भनेको पिएस माइनस आर इन्टु क्यू हुने रहेछ है। अब अर्को क्वेसन हेरौँ। इभ्यालुएट 6 -3 4 7 भनेको छ। यो यसको डिटर्मिनेन्ट निकाल भनेको हो र यसको डिटर्मिनेन्ट भने कति हुन्छ? प्रिन्सिपल डायगोनल इलिमेन्टको प्रडक्ट भनेको 6 × 7 माइनस सेकेन्डरी डायगोनल इलिमेन्टको प्रडक्ट भनेको 4 × -3 हुन्छ है। त्यो गर्दाखेरि कति आउँछ? 6 × 7 भनेको 42 आउँछ। यो -× - भनेको प्लस हुन्छ त्यसैले 4 × 3 भनेको 12 हुन्छ है। -4 × -3 भनेको 12 हुन्छ। यो भनेको 54 हुन्छ है। अब हामी अर्को क्वेसन हेरौँ। यो लास्ट क्वेसन हो भेरी सर्टको। इफ ए इज इक्वल टु एबी माइनस बिए फाइन डिटर्मिनेन्ट अफ ए भनेको छ। यो डिटर्मिनेन्ट अफ ए भनेको के हो? यो दुईवटा प्रिन्सिपल डायगोनल इलिमेन्टको प्रडक्ट माइनस यो दुईवटा सेकेन्डरी डायगोनल इलिमेन्टको प्रडक्ट भनेको ए इन्टु ए माइनस माइनस बी इन्टु बी है। अब ए इन्टु ए भनेको ए स्क्वायर हुन्छ, यहाँ पनि माइनस भएको हुनाले प्लस भयो, बी इन्टु बी भनेको बी स्क्वायर हुन्छ है। त्यसैले यो भने के हुने रहेछ? ए स्क्वायर प्लस बी स्क्वायर हुने रहेछ। अब हामी सर्ट क्वेसनहरूको सोल्युसन गरौँ र यो क्वेसन चाहिँ हाम्रो सिडिसीको बुकबाट लिएको हो। यसमा पनि हामीले के निकाल्नु पर्नेछ? डिटर्मिनेन्ट निकाल्नु पर्नेछ। त्यसैले यसलाई मैले मोडल 1 भनेको छु र यो डिटर्मिनेन्ट भनेको के हो? डिटर्मिनेन्ट भनेको चाहिँ हाम्रो प्रिन्सिपल डायगोनल इलिमेन्टको प्रडक्ट भनेको यसमा के छ? एक्स प्लस वाई इन्टु एक्स प्लस वाई
माइनस सेकेंडरी डायगोनल इलिमेंट को प्रडक्ट हाई, तो एक्स माइनस वाई इंटू एक्स माइनस वाई हाई, तो के अब एक्स प्लस वाई इंटू एक्स प्लस वाई को स्क्वायर होल स्क्वायर, त्यसैगरी एक्स माइनस वाई इंटू एक्स माइनस वाई को होल स्क्वायर हाई। अब इस फर्मुला लाने हो ए प्लस बी होल स्क्वायर को फर्मुला लाने हो एक्स स्क्वायर प्लस टू एक्स वाई प्लस वाई स्क्वायर हो, रो माइनस माइनस लेखे यह एक्स स्क्वायर माइनस टू एक्स वाई प्लस वाई स्क्वायर हाई। अब हामीले यो ब्रैकेट खोलूँ तो के गर्नु पर्दैन यसलाई त, अब यहाँ माइनस छ त्यसैले अब माइनस छ भने हामीले साइन चेन्ज गर्नुपर्ने हुन्छ, त्यसैले यो माइनस एक्स स्क्वायर भो, यो प्लस टू एक्स वाई भो, अब यो माइनस वाई स्क्वायर हुन्छ है। अब यो एक्स स्क्वायर र यो एक्स स्क्वायर काटियो, यो वाई स्क्वायर र यो वाई स्क्वायर काटियो, अब टू एक्स वाई प्लस टू एक्स वाई भने कति हुन्छ, फोर एक्स वाई हुन्छ है, है फोर एक्स वाई हुने रहेछ है। यसरी यसको डिटर्मिनेन्ट भने कति हुने रहेछ, फोर एक्स वाई हुने रहेछ। अब अर्को क्वेशन हेरौँ, अर्को क्वेशनमा पनि हामीलाई इभ्यालुएट भनेको छ, यो यस्तो भर्टिकल लाइन दिएको हुनाले यो डिटर्मिनेन्ट हो भनेर बुझ्नुपर्ने हुन्छ। कस ए माइनस साइन ए कस ए भनेको छ, अब हामी यसको डिटर्मिनेन्ट निकाल्नको लागि के गर्छौँ, कस ए इन्टू कस ए माइनस साइन ए इन्टू माइनस साइन ए गर्छ, त्यो गर्दाखेरि के हुन्छ, अब कस ए इन्टू कस ए भनेको कस स्क्वायर ए हुन्छ, माइनस इन्टू माइनस भनेको प्लस हुन्छ, साइन ए इन्टू साइन ए भनेको साइन स्क्वायर ए हुन्छ है। र हामीलाई के थाहा छ ट्रिगोनोमेट्रीमा, ट्रिगोनोमेट्रीमा कस स्क्वायर ए प्लस साइन स्क्वायर ए भनेको वान थाहा छ, त्यसैले यसको भ्यालु कति हुन्छ, वान हुन्छ। अब हामी क्वेसन नम्बर थ्री हेरौँ, यो पनि हाम्रो डिटर्मिनेन्टसँग रिलेटेड क्वेसन छ, यो ट्रिगोनोमेट्रीसँग पनि अलिअलि रिलेटेड छ। अब हामीले यसको डिटर्मिनेन्ट निकाल्नको लागि के गर्छौँ, यो दुईवटालाई मल्टिप्लाई गर्छौँ, यो भनेको प्रिन्सिपल डायगोनल इलिमेन्ट मल्टिप्लाई गर्छौँ माइनस सेकेन्डरी डायगोनल इलिमेन्ट मल्टिप्लाई गर्छौँ, त्यो गर्दाखेरि सेक थिटा इन्टु सेक थिटा माइनस टेन थिटा इन्टु टेन थिटा हुन्छ है। सेक थिटा इन्टु सेक थिटा भनेको सेक स्क्वायर थिटा हुन्छ, माइनस भनेको माइनस भयो, टेन थिटा इन्टु टेन थिटा भनेको टेन स्क्वायर थिटा हुन्छ, त्यसैले सेक स्क्वायर थिटा माइनस टेन स्क्वायर थिटा त्रिकोणमितिले के भन्छ, सेक स्क्वायर थिटा माइनस टेन स्क्वायर थिटा भनेको वान हुन्छ भन्छ, त्यसैले मैले यसमा वान लेखे। यसरी हाम्रो म्याट्रिक्स र ट्रिगोनोमेट्रीसँग मिक्स क्वेसन हो यो। अब हामी क्वेसन नम्बर फोर हेरौँ है, यो चाहिँ 2057-68 सोधेको क्वेसन हो, यस्तो खालको क्वेसन चाहिँ धेरै नै सोध्ने गर्छ है। अब हामी यसमा के भनेको छ भने, इफ ए इज इक्वल टु 3-4-2-4 एन्ड बी इज इक्वल टु 2-1-1-3 फाइन्ड द डिटर्मिनेन्ट अफ 3a-4b भनेको छ है। हामीलाई यसमा ए भनेर 3-4-2-4, बी भनेर 2-1-1-3 दिएको छ, हामीले चाहिँ 3a-4b को डिटर्मिनेन्ट निकाल्नु पर्नेछ है। पहिला सुरुमा हामी 3a-4b भनेको कति हुन्छ त्यो निकालौँ। 3a को ठाउँमा मैले 3-4-2-4 लेखेँ, माइनस फोरलाई माइनस फोर नै लेखेँ, बी को ठाउँमा मैले 2-1-1-3 लेखेँ। अब हामीले यसलाई सिम्प्लिफाई गर्नुपर्ने हुन्छ, यस्तो खालको मल्टिप्लिकेसनलाई चाहिँ हामी स्केलर मल्टिप्लिकेसन भन्छौँ, तपाईँहरूले क्लास नाइनमा पढ्नुभयो होला। र यो थ्रीले के गर्नुपर्छ भने, अब सबैलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ है, सबैलाई यो थ्रीलाई पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ, त्यसैले यो भनेको 3 × 3 भनेको 9 भयो, 3 × 4 भनेको 12 भयो, 3 × -2 भनेको -6 भयो, 3 × 4 भनेको 12 भयो, है यो थ्रीले सबैलाई मल्टिप्लाई गर्ने। अब यो माइनसलाई माइनस लेख्छु र यो फोरले मैले सबैलाई मल्टिप्लाई गर्छु है, 4 × 2 भनेको 8 भयो, 4 × 1 भनेको 4 भयो, 4 × -1 भनेको -4 भयो, 4 × 3 भनेको 12 भयो। अब हामी यो दुईवटालाई सब्रेक्सन गर्छौँ, सब्रेक्सन गर्दाखेरि हामी करेस्पोन्डिङ इलिमेन्टहरूलाई मात्र सब्रेक्सन गर्छौँ है, हामी चाहिँ यो र यो मात्र सब्रेक्सन गर्छौँ है, है 9 - 8 हुन्छ सब्रेक्सन गर्दाखेरि, यो र यो गर्छौँ, त्यसपछि 9 - 8 है, यो भनेको 9 - 8 12 - 4 - 6 - -4 12 - 12 हुन्छ है। 9 - 8 भनेको चाहिँ हाम्रो 1 भयो, 12 - 4 भनेको 8 भयो, -6 - -4 भनेको के हो, -6 + 4 - 6 + 4 भनेको -2 हुन्छ, 12 - 2 भनेको 0 हुन्छ है। यसरी हाम्रो 3a - 4b भनेको कति आउने रहेछ, 1 8 - 2 0 आउने रहेछ। अब हामी डिटर्मिनेन्ट अफ
थ्री ए माइनस फोर बी भनेको हाम्रो यस्तो भर्टिकल लाइन थ्री ए माइनस फोर बी हुन्छ र हाम्रो थ्री ए माइनस फोर बी है यो भर्टिकल लाइनलाई तपाईँ जस्तोको त्यस्तै लेख्नुहोस्। थ्री ए माइनस फोर बी भनेको कति छ वान एट माइनस टू जिरो छ है, त्यसैले हामी यहाँ वान एट माइनस टू जिरो लेख्छौँ है। अब यसको डिटर्मिनेन्ट निकाल्नको लागि हामी के गर्छौँ, यो प्रिन्सिपल डायगोनल इलिमेन्टहरू मल्टिप्लाई गर्छौँ, त्यो गर्दाखेरि वान इन्टु जिरो माइनस माइनस टू इन्टु जिरो हुन्छ है, माइनस टू इन्टु जिरो होइन यहाँ एट हुन्छ है, मैले मिस्टेक भनेछु, वान इन्टु जिरो माइनस माइनस टू इन्टु एट हुन्छ, वान इन्टु जिरो भनेको त जिरो भइहाल्यो, माइनस इन्टु माइनस भनेको प्लस फोर, टू इन्टु एट भनेको सिक्सटिन हुन्छ, जिरो प्लस सिक्सटिन भनेको सिक्सटिन हुन्छ है। यसरी हामीले डिटर्मिनेन्ट निकाल्न सक्छौँ र यसमा थ्री ए माइनस फोर बीको डिटर्मिनेन्ट कति रहेछ, सिक्सटिन रहेछ। अब अर्को क्वेसन हेरौँ, यो क्वेसनमा के भनेको छ भने इफ पी इजिकल टु वान माइनस टू थ्री फोर एन्ड क्यू इजिकल टु माइनस थ्री जिरो वान माइनस टू फाइन्ड द डिटर्मिनेन्ट अफ फाइभ पी माइनस टू क्यू माइनस थ्री आई भनेको छ है। यसमा आई कतै छ, हामीलाई आई दिएको छ क्वेसनले, दिएको छैन। यदि आई दिएको छैन भने यो आई भनेको के हो, आइडेन्टिटी म्याट्रिक्स हो। आइडेन्टिटी म्याट्रिक्स भनेको कस्तो हुन्छ, वान जेरो जेरो वान हुन्छ, त्यसैले हामीले यो आई भनेको आफै सम्झिनु पऱ्यो है। यसमा पी र क्यू दिएको छ, आई भनेको आफैले सम्झिनु पऱ्यो र हामीले यसमा के निकाल्नु पर्ने छ, फाइभ पी माइनस टू क्यू माइनस थ्री आईको डिटर्मिनेन्ट निकाल्नु पर्नेछ। त्यसैले यो डिटर्मिनेन्ट निकाल्नुभन्दा पहिला हामी पहिला फाइभ पी माइनस टू क्यू माइनस थ्री आई भनेको कति हुन्छ त्यो निकाल्छौँ है। यसमा फाइभ भनेको फाइभ हो, पी भनेको वान माइनस टू थ्री फोर छ, क्यू भनेको माइनस थ्री जिरो वान माइनस टू छ र आई भनेको वान जिरो जिरो वान हुन्छ। अब यसले मल्टिप्लाई गरौँ, मल्टिप्लाई गर्दाखेरि फाइभ इन्टु वान भनेको फाइभ हुन्छ, फाइभ माइनस टू भनेको फाइभ इन्टु माइनस टू भनेको माइनस टेन हुन्छ, फाइभ इन्टु थ्री भनेको फिफ्टिन हुन्छ, फाइभ इन्टु फोर भनेको ट्वेन्टी हुन्छ। यो माइनसलाई माइनस लेखेँ, टू इन्टु माइनस थ्री भनेको माइनस सिक्स हुन्छ, टू इन्टु जिरो भनेको जिरो हुन्छ, टू इन्टु वान भनेको टू हुन्छ, टू इन्टु माइनस टू भनेको माइनस फोर हुन्छ। यो माइनसलाई यहाँ माइनस लेखेँ, थ्री इन्टु वान भनेको थ्री हुन्छ, थ्री इन्टु जिरो भनेको जिरो हुन्छ, थ्री इन्टु जिरो भनेको जिरो हुन्छ, थ्री इन्टु वान भनेको थ्री हुन्छ। अब यो तिनवटालाई हामी एकैचोटि सब्ट्र्याक्सन गर्न सक्छौँ है। यसलाई सब्ट्र्याक्सन गर्ने बेला कस्तो गर्ने हो भने यसमा यो फाइभ छ, यो फाइभ लिनुहोस् पहिला, यसपछि यसको अगाडिको यो वान माइनस सिक्स लिनुहोस् है, यो माइनस अनि यो माइनस सिक्स लिनुहोस्, त्यसपछि हामी माइनस थ्री है, करेस्पोन्डिङ इलिमेन्टहरू मात्र हामी के गर्छौँ, सब्ट्र्याक्सन गर्छौँ है। त्यसैले फाइभ माइनस सिक्स माइनस थ्री भयो। अब माइनस टेन लिँदाखेरि माइनस टेन माइनस जेरो हुन्छ है, फिफ्टिन टू र जेरो चाहिँ हाम्रो करेस्पोन्डिङ इलिमेन्ट हो, त्यसैले फिफ्टिन माइनस टू माइनस जेरो, ट्वेन्टी माइनस फोर र थ्री चाहिँ हाम्रो करेस्पोन्डिङ इलिमेन्ट हो, त्यसैले ट्वेन्टी माइनस यो माइनस भनेको माइनस फोर, यो माइनस भनेको यहाँ माइनस फोर, यो थ्री भनेको यहाँ भयो है। त्यसैले के हुन्छ, यो फाइभ माइनस सिक्स थ्री भनेको करेस्पोन्डिङ इलिमेन्ट हो, त्यसैले यसलाई चाहिँ हामी यहाँ लेख्छौँ। त्यसपछि यो माइनस टेन जिरो जिरो भनेको अर्को करेस्पोन्डिङ इलिमेन्ट हो, त्यसैले यसलाई यहाँ लेख्छौँ। र यो फिफ्टिन टू जिरो भनेको अर्को करेस्पोन्डिङ इलिमेन्ट हो, त्यसैले यसलाई हामी मुनि अनि फर्स्ट कोलोममा लेख्छौँ। त्यो गर्दाखेरि फिफ्टिन माइनस टू माइनस जिरो आउँछ, ट्वेन्टी माइनस माइनस फोर माइनस थ्री हुन्छ है। अब यहाँ हेरौँ, यो गर्दाखेरि कति आउँछ, फाइभ प्लस सिक्स माइनस थ्री हुन्छ है, त भनेको एट हुन्छ, माइनस टेन माइनस जिरो भनेको माइनस टेन भयो, फिफ्टिन माइनस टू भनेको थर्टिन भयो, ट्वेन्टी प्लस फोर माइनस थ्री भनेको कति हुन्छ, ट्वेन्टी वान हुन्छ है। यसरी हाम्रो फाइभ पी माइनस टू क्यू माइनस थ्री आई भनेको एट माइनस टेन थर्टिन ट्वेन्टी वान आयो। अब यसको डिटर्मिनेन्ट निकाल्छौँ, यसको डिटर्मिनेन्ट निकाल्ने बेला यहाँ अब तपाईँले यस्तो हाल्नु होला र अब यसरी के भयो, अब यसको भ्यालु भनेको कति हुन्छ, यो प्रिन्सिपल डायगोनल इलिमेन्टको है, प्रिन्सिपल डायगोनल इलिमेन्टको प्रडक्ट त भनेको एट इन्टु ट्वेन्टी वान माइनस सेकेन्डरी डायगोनल इलिमेन्टको प्रडक्ट त भनेको थर्टिन इन्टु माइनस टेन है। यसरी के हुने रहेछ, एट इन्टु ट्वेन्टी वान माइनस थर्टिन इन्टु माइनस टेन हुने रहेछ, त भनेको एट इन्टु ट्वेन्टी वान भनेको हन्ड्रेड सिक्सटी एट भयो, माइनस थर्टिन इन्टु माइनस टेन भनेको प्लस हन्ड्रेड थर्टी हुन्छ, त्यसैले यो भनेको कति हुन्छ, टू नाइन्टी एट हुन्छ है। यसरी हामीले डिटर्मिनेन्ट निकाल्न सक्छौँ। अब हामी क्वेसन नम्बर सिक्स हेरौँ, यो क्वेसन नम्बर सिक्स चाहिँ मैले स्पिडी ओ म्याथ बुकबाट लिएको छु
यसमा हामीलाई के दिएको छ भने पी भनेको 2413 दिएको छ, क्यू भनेको 0 -2 5 -1 दिएको छ र हामीलाई पीक्यू को डिटर्मिनेन्ट निकाल्नु पर्ने छ। यसमा पी भनेको 2413, क्यू भनेको 0 -2 5 -1। अब हामी पीक्यू निकालौँ है, पी र क्यू मल्टिप्लाई गरौँ। अब यो दुईवटा म्याट्रिक्स मल्टिप्लिकेसन गर्दाखेरि हामीले एकदम ख्याल गर्नुपर्ने हुन्छ, हामीले म्याट्रिक्स कसरी मल्टिप्लाई गर्छौँ भने यसले है यो रोले यसलाई मल्टिप्लाई गर्छौँ है है। हामीले यहाँ अब यो फर्स्ट इलिमेन्ट निकाल्नको लागि हामीले के गर्छौँ, यो फर्स्ट रोले फर्स्ट कोलमलाई मल्टिप्लाई गर्छौँ। त्यो गर्दाखेरि 2 × 0 हुन्छ है, त्यो भनेको 2 × यो 2 0 मल्टिप्लाई गर्ने, 4 5 मल्टिप्लाई गर्ने अनि बिचमा प्लस हाल्ने है। त्यो भनेको 2 × 0 भनेको 0 हुन्छ, 4 × 5 भनेको 20 हुन्छ है। त्यसैले यो भनेको 0 + 20 हुन्छ। त्यसै गरी अब हामी के गर्छौँ, 2 4 -2 -1 मल्टिप्लाई गर्छौँ है। त्यो गर्दाखेरि के हुन्छ, 2 × -2 भनेको -4 हुन्छ, 4 × -1 भनेको के हुन्छ, -4 हुन्छ है। यसरी हामीले सेकेन्ड इलिमेन्ट पत्ता लगायौँ। अब थर्ड इलिमेन्ट पत्ता लगाउनको लागि तपाईँले के गर्नुपर्छ भने यो 1 3 0 5 मल्टिप्लाई गर्ने है। 1 × 0 भनेको 0 हुन्छ, 3 × 5 भनेको 15 हुन्छ। त्यसै गरी अब लास्ट इलिमेन्ट पत्ता लगाउनको लागि 1 3 -2 -1 मल्टिप्लाई गर्ने, त्यो गर्दाखेरि 1 × -2 भनेको -2 हुन्छ, 3 × -1 भनेको कति हुन्छ, -3 हुन्छ है। यसरी के हुने रहेछ, 0 + 20 - 4 - 4, 0 + 15 - 2 - 3 हुने रहेछ। यो भनेको 20 - 8 = 15 - 5 हो। यसरी पिक्यू भनेको कति आयो, 20 - 8 = 15 - 5 आयो। अब यसको डिटर्मिनेन्ट निकाल्ने हो। अब हामी यसको डिटर्मिनेन्ट निकाल्नको लागि हामी यस्तो गर्छौँ, सरी, अब यसको भ्यालु भनेको कति हुन्छ, यो र यो मल्टिप्लाई गर्ने है, 20 - 5 - 15 × -8 है। त्यो भनेको कति हुन्छ, -100 + 120 हुन्छ, माइनस माइनस भनेको प्लस हुन्छ, त्यसैले 15 × 8 भनेको 120 भयो, -100 + 120 भनेको 20 हुन्छ है। यसरी हामीले के गर्न सक्छौँ, डिटर्मिनेन्ट निकाल्न सक्छौँ। अब क्वेसन नम्बर 7 हेरौँ। 7 के भनेको छ भने, इफ ए इज इक्वल टु 2 0 - 1 3, फाइन ए डिटर्मिनेन्ट अफ ए स्क्वायर प्लस 2a + 4i भनेको छ। यो सिडिसीको बुकबाट लिएको हो। यसमा ए भनेर हामीलाई 2 0 - 1 3 दिएको छ, आई भनेर आफैले 1 0 0 1 लेख्नु पऱ्यो हो। अब यो डिटर्मिनेन्ट निकाल्नुभन्दा पहिला हामी ए स्क्वायर प्लस 2a + 4i भने कति हुन्छ त्यो निकाल्छौँ है। ए स्क्वायर भनेको चाहिँ हाम्रो a × a हो, त्यसैले मैले यसमा a × a लेखेँ। त भनेको 2 0 - 1 3 × 2 0 - 1 3 लेखेँ, 2 लाई 2 नै लेखेँ, ए भनेको 2 0 - 1 3, यो 4 लाई 4 नै लेखेँ, आई भनेको 1 0 0 1 हो है। अब यसलाई हामीले मल्टिप्लाई गर्दाखेरि है, अब यो दुईवटा मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यो दुईवटा मल्टिप्लाई गर्दाखेरि हामीले यो यसले रोले कोलमलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ है। अब यसले 2 × 2 मल्टिप्लाई गर्नुपर्ने हुन्छ, 0 × -1 मल्टिप्लाई गर्नुपर्ने हुन्छ र बिचमा 0 हाल्नुपर्ने हुन्छ है। 2 × 2 भनेको 4 भयो, प्लस 0 × -1 भनेको 0 हुन्छ है। त्यसैले यसमा 4 + 0 भयो। अब फेरि के गर्ने, यो 2 0 0 3 मल्टिप्लाई गर्ने है। त्यो गर्दाखेरि हामी फर्स्टले फर्स्टलाई, लास्टले लास्टलाई मल्टिप्लाई गर्ने है। 2 × 0 भनेको 0 हुन्छ, 0 × 3 भनेको 0 हुन्छ है। अब यो दुईवटालाई के गर्ने, एडिसन गर्ने है। अब यो त्यसैले 0 + 0 भयो है। अब हाम्रो यहाँ मुनिको इलिमेन्ट पत्ता लगाऊँ। अब यसले हामीले यसलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ है। त्यो भनेको -1 × 2 भनेको -2 भयो, 3 × -1 भनेको -3 भयो है। अब यो दुईवटा हामी के गर्ने, एडिसन गर्ने है। त्यो गर्दाखेरि -2 - -3 हुन्छ। अब यो -1 3 ले अब 0 3 मल्टिप्लाई गर्ने, त्यो गर्दाखेरि -1 × 0 भनेको 0 भयो, 3 × 3 भनेको 9 भयो है। यसरी हामीले के गर्यौँ, म्याट्रिक्स मल्टिप्लाई गऱ्यौँ। अब
यसमा चाहिँ हामीले 2 ले 2 लाई मल्टिप्लाई गर्ने त्यो गर्दाखेरि 4 हुन्छ 2 ले 0 लाई मल्टिप्लाई गर्ने त्यो गर्दाखेरि 0 हुन्छ 2 ले -1 लाई मल्टिप्लाई गर्ने त्यो गर्दाखेरि -2 हुन्छ 2 ले 3 लाई मल्टिप्लाई गर्ने त्यो गर्दाखेरि 0 हुन्छ अब यो प्लस लाई प्लस लेके 4 * 1 4 4 * 0 0 4 * 0 0 4 * 1 4 हुन्छ है अब यसलाई अझै सिम्प्लिफाई गरौ 4 प्लस 0 4 0 प्लस 0 0 -2 -3 -5 0 प्लस 9 9 भयो है अरुलाई चाहिँ मैले जस्तोको त्यस्तै लेखेको छु है अब हामी के गर्छौ अब हामी फर्स्ट एलिमेन्ट निकाल लगाई यो फर्स्ट फर्स्ट मल्टिप्लाई गरे एडिसन गर्छौ है त्यो भनेको 4 प्लस 4 प्लस 4 हुन्छ है त्यसपछि हामी यो के गर्छौ सेकेन्ड एलिमेन्ट निकाल लगाई यो प्लस यो प्लस यो गर्छौ है त्यो गर्दाखेरि 0 प्लस 0 0 प्लस त भयो है अब यो -5 प्लस -2 प्लस 0 गर्छौ है यहाँ निकाल्नको लागि है -5 -2 0 हुन्छ है प्लस -2 भनेको -2 हुन्छ त्यसैले यहाँ -2 आयो अनि यो 0 भनेको यो 0 भयो है अब यो 9 लाई 9 नै लेख्नुस् त्यसपछि हामी प्लस 6 गर्छ त्यसपछि प्लस 4 गर्छौ है त्यसैले 9 प्लस 6 प्लस 4 भयो है अब 4 प्लस 4 प्लस 4 भनेको 12 हो 0 प्लस 0 प्लस 0 भनेको 0 हो -5 -2 प्लस 0 भनेको -7 हो 9 प्लस 6 प्लस 4 भनेको कति हो यो भनेको 19 हो है अब यसको डिटर्मिनेन्ट निकाल्छौ यसको डिटर्मिनेन्ट भनेको कति हुन्छ 12 0 -7 19 को डिटर्मिनेन्ट हुन्छ त भनेको 12 * 19 -7 * 0 हुन्छ है माइनस -7 * 0 हुन्छ यो भनेको 0 भयो 12 * 19 भनेको 228 हुन्छ है यसरी 228 आउँछ अब हामी अर्को क्वेशन हेरौ यसलाई चाहिँ मैले मोडेल 2 भनेको छु किनकि यदि हामीले यस्तो x a p है हामीले भ्यालु निकाल्नु पर्ने छ भने त्यसलाई चाहिँ मैले मोडेल 2 भनेको छु र यसमा मैले 2073 को क्वेशन लिएको छु र हाम्रो यस्तो हालको क्वेशन चाहिँ एकदम धेरै सोध्छ है है सबसे धेरै सोध्ने डिटर्मिनेन्ट बाट क्वेशन सोध्यो भने यस्तो हालको क्वेशन चाहिँ धेरै नै सोध्छ त्यसैले तपाईहरुले राम्ररी हेर्नु होला यसलाई हाम्रो क्वेशन चाहिँ यस्तो हालको छ इफ 3x - 642 = 0 फाइन्ड द भ्यालु अफ x भनेको छ है हामीलाई यसमा के भनेको छ डिटर्मिनेन्ट 0 छ भने x को भ्यालु निकाल्नुस् भनेको छ अब यो भनेको के हो यो भनेको चाहिँ हाम्रो यो प्रिन्सिपल डायगोनल एलिमेन्टहरु मल्टिप्लाई गर्ने त भनेको 3x * 2 हो माइनस सेकेन्डरी डायगोनल एलिमेन्टहरु मल्टिप्लाई गर्ने त भनेको 4 * -6 हो र RHS मा हाम्रो के छ 0 छ है त्यसैले यो भनेको के हुन्छ 3x * 2 -4 * -6 हुन्छ है अब 3x * 2 भनेको 6x हो -4 * -6 भनेको +24 हो = 0 भनेको = 0 नै भयो अब यो +24 लाई तपाईले के गर्नुस् RHS मा पठाउनुस् त्यो गर्दाखेरि 6x भनेको -24 हुन्छ यो इक्वल टु उता जाँदाखेरि ठाउँ चेन्ज हुँदाखेरि साइन पनि चेन्ज हुन्छ त्यसैले +24 चाहिँ -24 भयो अब 6x भनेको -24 छ भने x भनेको कति हुन्छ -24/6 हुन्छ है त्यो भनेको बोथ साइड तपाईले 6 ले डिवाइड गर्नुभयो भने यो 6 र 6 काटिन्छ यसमा x बाकी रह्यो यतातिर चाहिँ के भयो -24/6 भयो अब 6 * 4 भनेको 24 हो त्यसैले x को भ्यालु कति हुन्छ -4 हुने रहेछ है यसरी हामी x को भ्यालु कति हुने रहेछ -4 हुने रहेछ अब अर्को क्वेशन हेरौ If the determinant of matrix M is equal to -5 -8 P12 is 20 find the value of P भनेको छ यसमा हामीलाई के दिएको छ determinant of M भनेर -5 -8 P12 दिएको छ जुन चाहिँ हाम्रो 20 सँग इक्वल हुन्छ भनेको छ अब हाम्रो determinant भनेको के हो principal diagonal element को प्रोडक्ट भनेको -5 है यो र यो -5 * 12 माइनस यो भनेको सेकेन्डरी डायगोनल एलिमेन्टहरुको प्रोडक्ट भनेको p -8 हो र RHS मा हाम्रो के छ 20 छ त्यसैले हाम्रो के भनेर छ -5 * 12 माइनस p * -8 भनि रहेछ RHS मा चाहिँ हाम्रो 20 छ है अब -5 * 12 भनेको -60 भयो माइनस पी इन्टु माइनस 8 भनेको 8p भयो यो 20 भनेको 20 भयो अब हामीले p को भ्यालु निकाल्नु पर्ने हुन्छ p को भ्यालु निकाल्नको लागि हामीले यो -60 लाई तपाईले के गर्नु पर्ने हुन्छ RHS मा लानु पर्ने हुन्छ RHS मा जाँदा खेरि के हुन्छ साइन चेन्ज हुन्छ त्यसैले 8p भने कति हुन्छ 20 + 60 हुन्छ है
अब 20 + 60 भनेको 80 हो, त्यसैले 8p भनेको 80 हुन्छ है, डाइरेक्ट भएछ यो 80 हुन्छ। यदि 8p भनेको 80 हुन्छ भने p भनेको चाहिँ 80/8 हुन्छ है, 80/8 हुन्छ है, किनकि यहाँ पनि 8 ले डिवाइड गर्ने, यहाँ पनि 8 ले डिवाइड गर्ने, यहाँ 8 ले डिवाइड गर्दाखेरि यो यहाँ p मात्र बाँकी रह्यो, यतातिर चाहिँ 80/8 बाँकी रह्यो। 80/8 भनेको कति हो, 10 हो, त्यसैले हाम्रो p को भ्यालु कति हुने रहेछ, 10 हुने रहेछ। यसरी हामीले p को भ्यालु निकाल्न सक्छौँ। अब हामी क्वेशन नम्बर 10 हेरौँ, यो 1269 मा सोधेको क्वेशन हो। इफ e इज इक्वल टु -3 टु 4 -2a एन्ड e डिटर्मिनेन्ट अफ e इज इक्वल टु 22, फाइन्ड द भ्यालु अफ a भनेको छ है। यसमा हामीलाई के दिएको छ, डिटर्मिनेन्ट अफ e भनेको -3 टु 4 -2a हुन्छ, किनकि हाम्रोमा e भनेको -3 टु 4 -2a छ, र हामीलाई डिटर्मिनेन्ट भनेको कति दिएको छ, यसको भ्यालु, यसको भ्यालु 22 दिएको छ है, त्यसैले हामी इक्वल टु 22 लेख्छौँ है, है त्यसैले यसलाई हामी इक्वल टु 22 लेख्छौँ। अब हामी के गर्छौँ, यो र यो मल्टिप्लाई गर्छौँ है, प्रिन्सिपल डायगोनल इलिमेन्ट मल्टिप्लाई गर्छौँ, त्यो गर्दाखेरि -3 -2a आउँछ, अनि फेरि माइनस लेख्छौँ, 4 × 2 गर्छौँ है, र आरएचएसमा कति छ, 22 छ है, त्यसैले -3 × -2a भनेको 6a हुन्छ, 4 × 2 भनेको 8 हुन्छ, यो माइनस भनेको -4, यो 22 भनेको यो 22 भयो। अब हामीले a को भ्यालु निकाल्नुपर्ने छ, र a को भ्यालु निकाल्नु छ भने यो -8लाई चाहिँ हामी आरएचएसमा पठाउँछौँ, त्यो गर्दाखेरि 22 + 8 हुन्छ, 22 + 8 भनेको हाम्रो कति हुन्छ, 30 हुन्छ, त्यसैले 6a भनेको 30 हुन्छ। अब हामीले a को भ्यालु निकाल्नुपर्ने छ, ए को भ्यालु निकाल्नको लागि ए भनेको कति हुन्छ, यदि 6a भनेको 30 हुन्छ भने ए भनेको 30/6 हुन्छ है, किनकि यसलाई पनि 6ले डिभाइड गर्नुहोस्, यसलाई पनि 6ले डिभाइड गर्नुहोस्, त्यो गर्दाखेरि ए आउँछ, यो 6/6 भनेको ए हुन्छ, र आरएचएसमा के हुन्छ, 30/6 हुन्छ है, 30/6 भनेको 5 हो, त्यसैले ए को भ्यालु कति हुने रहेछ, 5 हुने रहेछ है, यसरी ए को भ्यालु 5 हुने रहेछ। अब हामी अर्को क्वेसन हेरौँ है, यो चाहिँ स्पिडी वा म्याथ बुकको क्वेसन हो। यसमा के भनेको छ भने ए भनेर 1 2 3 1 दिएको छ, बी भनेर 2 3 1 एक्स दिएको छ, र डिटर्मिनेन्ट अफ एबी भनेर हामीलाई 5 दिएको छ भने यसमा चाहिँ हामीले एक्सको भ्यालु निकाल्नुपर्ने छ, र यो एक्सको भ्यालु निकाल्नको लागि पहिला हामीले के गर्नुपर्छ, डिटर्मिनेन्ट अफ एबी निकाल्नुपर्ने हुन्छ है, त्यसैले अब हामी एबी निकाल्नुभन्दा पहिला, डिटर्मिनेन्ट अफ एबी निकाल्नुभन्दा पहिला एबी निकालौँ, त्यो गर्दाखेरि एबी भनेको कति हुन्छ, 1 2 3 1 र 2 3 1 एक्सको प्रडक्ट हुन्छ, मल्टिप्लाई हुन्छ। अब मल्टिप्लाई गर्दाखेरि तपाईँहरूले के मल्टिप्लाई गर्दाखेरि के गर्नुपर्छ भने, यसले यो 1ले 2लाई मल्टिप्लाई गर्ने, त्यो गर्दाखेरि 1 × 2 भनेको 2 हुन्छ, प्लस यो 2ले यो 1लाई मल्टिप्लाई गर्ने है, त्यो गर्दाखेरि कति हुन्छ, 2 हुन्छ है, यसरी 2 + 2 हुन्छ है। त्यसै गरी फेरि के गर्ने, यो 1 1 2ले 3 3x मल्टिप्लाई गर्ने है, त्यो गर्दाखेरि फर्स्ट इलिमेन्टले फर्स्ट इलिमेन्टलाई मल्टिप्लाई गर्ने, लास्ट इलिमेन्टले लास्ट इलिमेन्टलाई मल्टिप्लाई गर्ने, त्यो गर्दाखेरि 3 × 1 × 3 भनेको 3 हुन्छ, अनि प्लस हाल्नुहोस् 2 × x भनेको 2x हुन्छ, यसरी 3 + 2x हुन्छ है। अब यसले यसले अब हामीले फर्स्टलाई मल्टिप्लाई गर्ने है, अब फर्स्टले फर्स्टलाई मल्टिप्लाई गर्ने, त्यो गर्दाखेरि 3 × 2 भनेको 6 हुन्छ, 1 ले 1लाई मल्टिप्लाई गर्ने, त्यो गर्दाखेरि 1 × 1 भनेको 1 हुन्छ, र बिचमा प्लस हाल्ने है, त्यो गर्दाखेरि 6 + 1 हुन्छ। अब यो 3 1ले है हामीले मुनि निकाल्दैछौँ, त्यसैले 3 1ले 3 x मल्टिप्लाई गर्ने है, त्यो गर्दाखेरि 3 × 3 भनेको 9 हुन्छ, 1 × x भनेको x हुन्छ, बिचमा प्लस हाल्नुहोस्, त्यो गर्दाखेरि 9 + x हुन्छ। अब यसलाई सिम्प्लिफाई गरौँ, 2 + 2 भनेको 4, 3 + 2x 3 + 2x लेखेँ, 6 + 1 7 लेखेँ, 9 + x 9 + x लेखेँ। अब हाम्रो डिटर्मिनेन्ट भनेको कति छ, एबी भनेको 5 छ। अब यो एबीको डिटर्मिनेन्टलाई हामी के लेख्छौँ, यसलाई यस्तो है, यहाँबाट एबी भनेको यहाँबाट हेर्नुहोस् है, यहाँबाट 4 3 + 2x 7 9 + x छ, त्यसैले मैले यहाँबाट यो भ्यालु हालेँ, र आरएचएसमा 5 जस्तोको त्यस्तै लेखेँ है। अब यो र यो मल्टिप्लाई गर्नुहोस्, त्यो गर्दाखेरि 4 × 9 + x हुन्छ, -7 × 3 + 2x हुन्छ है, माइनस सेकेन्डरी डायगोनल इलिमेन्ट हुन्छ।
आरएचएस ले आरएचएस ही लेंगे। 4 इंटू 9 मैंने को 36 होन्स, 4 इंटू एक्स मैंने को 4x होन्स, माइनस 7 इंटू 3 मैंने को माइनस 21 होन्स, माइनस 7 इंटू 2x मैंने को माइनस 14x होन्स आई आरएचएस मैंने को जस्ट कुछ इस तरह सा। अब 4x माइनस 14x मैंने को माइनस 10x होन्स, 36 माइनस 21 मैंने को 36 माइनस 21 मैंने को 15 होन्स ये आरएचएस मैंने को जस्ट कुछ इस तरह सा आई। अब इस बात में माइनस 10x मैंने को क्या होन्स ये 5 मैंने को 5 होन्स ये 15 ये ताऊं द हरी माइनस 15 होन्स आई तो सही क्यों होनी रही था माइनस 10x मैंने को 5 माइनस 15 होने रही था ये मैंने को क्यों माइनस 10x मैंने को 5 माइनस 15 मैंने को माइनस 10 होन्स आई 5 माइनस 15 मैंने को माइनस 10 होन्स ये तापन माइनस 10 से ये तान माइनस 10 से इला काटने मिल सा तो इसलिए काट द हरी क्या होन्स 1 होन्स आई तो इसलिए x इक्वल टू कोटी होन्स 1 होन्स आई इसलिए हमरो x वैल्यू कोटी होने रही था 1 होनी रही था। अब हमरो लास्ट क्वेश्चन है रो यो चाहिँ हाम्रो डिटर्मिनेन्ट को प्रॉपर्टीज भेरिफाई गर्ने क्वेशन हो यसलाई चाहिँ मैले मोडेल 3 भनेको छु यो सीडीसी बुक को क्वेशन हो यसमा हामीलाई के भनेको छ भने इफ ए इज इक्वल टु 2 3 4 5 एन्ड बी इज इक्वल टु -1 2 1 भेरिफाई ए बी डिटर्मिनेन्ट अफ ए बी इज इक्वल टु डिटर्मिनेन्ट अफ ए इन्टु डिटर्मिनेन्ट अफ बी हुन्छ भनेर भेरिफाई गर भनेको छ त्यसैले अब हामी ए बी निकाल्छौ है सुरुमा एबी हाई ए भनेको को 2 3 4 5 छ बी भनेको -1 2 2 1 छ है। अब यो दुई वटालाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ र यो दुई वटालाई मल्टिप्लाई गर्दा खेरि तपाईले यो हेर्नुस् है यहाँ हामीले अब यहाँ माथिको रो मा भर्दै छम त्यसैले तपाईले फर्स्ट रो फर्स्ट कोलम लिनु पर्छ है तपाईले यो क्लास 9 मा पढ्नु भएको होला म्याट्रिक्स मल्टिप्लाई गर्नलाई त्यो गर्दा खेरि 2 -1 2 इंटू माइनस 1 माइनस 2 हो 3 इंटू 2 को 6 हो फर्स्ट ले फर्स्ट मल्टिप्लाई करने लास्ट लास्ट मल्टिप्लाई करने अ बीच में प्लस हालने हाई 2 इंटू माइनस 1 को माइनस 2 3 इंटू 2 को 6 बीच में प्लस हाल्स। अब इसलिए यह सेकेंड मल्टिप्लाई कर सेकेंड कोलम लाई अब फर्स्ट ले फर्स्ट मल्टिप्लाई करने तो 2 इंटू 2 को 4 हो 3 इंटू 1 को 3 हो रीच में क्या हालने प्लस हालने। अब मुनी जाऊँ हाई मुनी हम 4 5 हाई अब यह 4 5 ले फर्स्ट मल्टिप्लाई करने हाई अब हमें के फर्स्ट ले फर्स्ट लाई मल्टिप्लाई गर्छौ लास्ट ले लास्ट लाई बीच बीच में प्लस हाई 4 इंटू माइनस 1 माइनस 4 5 इंटू 2 10 हाई त्यसैले बीच में प्लस हालने। अब इसलिए इसलिए मल्टिप्लाई करने हाई सेकेंड कोलम लाई 4 इंटू 2 8 5 इंटू 1 5 हाई यसरी हाम्रो के हुने रहेछ माइनस 2 प्लस 6 भनेको 4 4 प्लस 3 भनेको 7 10 माइनस 4 भनेको 6 8 प्लस 5 भनेको 13 हाई यसरी हाम्रो एबी भनेको कति आउने रहेछ 4 7 6 13 आउने रहेछ हाई। अब हामी यो एबी को डिटर्मिनेन्ट निकालौ त्यो भनेको यसलाई यस्तो हाल्ने हो। अब यसको भ्यालु भनेको कति हुन्छ यो प्रिंसिपल डायगोनल इलिमेंट को हाई प्रिंसिपल डायगोनल इलिमेंट को प्रडक्ट तो 4 इंटू 13 माइनस सेकेंडरी डायगोनल इलिमेंट को प्रडक्ट तो 6 इंटू 7 4 इंटू 13 को 52 हो 6 इंटू 7 को 42 हो 4 इंटू 13 को 52 हो 6 इंटू 7 को 42 हो इसी 52 माइनस 42 को 10 आँच। अब हमी डिटर्मिनेंट अफ ए निकाल्छौं है अब हमी डिटर्मिनेंट अफ ए निकाल्छौं ए भनेको 2 3 4 5 छ यो भनेको 2 इंटू 5 माइनस 4 इंटू 3 तो भनेको 2 इंटू 5 भनेको 10 4 इंटू 3 भनेको 12 10 माइनस 12 भनेको माइनस 2 हाई। अब डिटर्मिनेंट अफ बी निकालौं बी भनेको माइनस 1 2 2 1 छ यसको भ्यालु भनेको कति हुन्छ माइनस 1 इंटू 1 माइनस 2 इंटू 2 तो भनेको माइनस 1 इंटू 1 भनेको माइनस 1 यो माइनस भनेको माइनस 4 2 इंटू 2 भनेको 4 हाई यसरी माइनस 1 इंटू माइनस माइनस 1 माइनस 4 भनेको माइनस 5 हुन्छ हाई। र हामीलाई अब के निकाल भन्नु के निकाल्नु पर्ने छ ए र बी हाई डिटर्मिनेंट अफ ए र बी मल्टिप्लाई गर्नुहोस् है। अब हामी के गर्छौं यो निकाल्छौं है आरएचएस को निकाल्छौं है त्यो गर्दाखेरि यो दुईवटा मल्टिप्लाई गर्ने यो भनेको डिटर्मिनेंट अफ ए भनेको माइनस 2 छ डिटर्मिनेंट अफ बी भनेको माइनस 5 छ माइनस 2 इंटू माइनस 5 भनेको 10 आउँछ यसरी हेर्नु त यो लेफ्ट ह्यान्ड साइड को पनि 10 आयो राइट ह्यान्ड साइड को पनि 10 आइदियो त्यसैले हामी के भन्न सक्छौं therefore determinant of AB is equal to determinant of A into determinant of B verify भयो भन्न सक्छौ है। अब हामी अर्को भिडियोमा चाहिँ हामी इन्वर्स अफ 2 बाइ 2 म्याट्रिक्स को बारेमा पढ्छौ र
यदि तपाईँहरूलाई केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। थ्याङ्क यू।